बुद्धिको क्याप्टन हुँ म आकाशको बाटोलाई सही दिशा निर्देशन गर्छु आई मेन्टेनेन्स प्लानर एट बुद्धय हामी जहाजको सम्पूर्ण मर्मत तथा सम्मारको योजना बनाउँछौँ I'm a flight attendant at Bhaju. म हरेक यात्रालाई आरामदायक र अविस्मरणीय बनाउँछु म बुद्धयरको टेक्निसियन हुँ म विमानको सुरक्षा सुनिश्चित गर्छु I am a ground handler. म हरेक प्रस्थान र आगमनलाई सहज र सुलभ बनाउँछु Together, we are a team. हामी भरोसा हौ हामी बाचा हौ We are an assurance. हामी साहस हौ Buddha Air, empowering dreams, connecting destinations.